तिमीले मलाई मार्क्स फर्केमा किन खेलायो? धेरैजना मान्छे सबैभन्दा पहिले त हामीले मार्क्स फर्किए किन रोज्यौँ भन्ने नै पहिलो कुरो हो. किन रोज्यौँ नाटक, मार्क्स फर्किए नाटक किन रोज्यौँ, अथवा मार्क्सलाई फर्काउन स्टेजमै भए पनि फर्काउन किन खोज्यौँ त भन्दा विचार. मलाई जहिले पनि के लाग्छ भने रङ्गमञ्च भनेको विचार पस्किने थल. त्यो ठाउँमा त म गलत मान्छे थिएँ त. कसरी गलत हुनुहुन्थ्यो? नेपाली रङ्गमञ्चमा मार्क्सको विचारलाई क्यारी गरेर हिँड्ने अथवा त्यो विचार बोकेर हिँड्ने अथवा मार्क्सको त्यो वजनलाई चाहिँ बोकेर उठ्न सक्ने मान्छे तपाईँ बाहेक अर्को को देख्नुहुन्छ नेपाली रङ्गमञ्चमा? धेरैजना. घनश्याम भूषाल. घनश्याम भूषाल थिएटरको मान्छे हो त? होइन. घनश्याम भूषाल त पोलिटिसियन मान्छे हो, उहाँ राजनीतिक कर्मी हो, उहाँ त्यो विचार बोक्नुहुन्छ, त्यो मध्येमा पनि उत्कृष्ट विचार राख्नुहुन्छ होला. त्यस्तो त हामीले चाहिँ प्रदीप गिरी पनि भन्न सक्छौँ. प्रदीप गिरी, हरिरोका होइन. तर नाटकमा चाहिँ सुनिल पोखरेलभन्दा बाहेक अर्को मान्छे मार्क्सको विचार क्यारी गर्ने अथवा मार्क्सको वजनलाई लिएर उठ्ने मान्छे त अर्को थिएन. मलाई निर्देशनको जिम्मा थोपरेको थियो नेपाल अध्ययन केन्द्रले. म कहाँ गएर ठोकिने त भन्दा जसलाई एपेरियन्स वाइज पनि मार्क्स देखाउन सकिन्छ, वैचारिक हिसाबले पनि जसले मार्क्सको विचारै चाहिँ बोल्न सक्छ त्यो मान्छेलाई छान्नुपर्ने थियो. तिमी मैले जतिखेर मण्डलाको बाहिरपट्टि आएर तिमीले भन्यौ नि कि यो नाटक गर्ने एकचोटि पढ्नु. अनि मैले के भने यो नाटकमा त म पनि डाइरेक्टर हुन्छु है भन्दाखेरि चित्त दुखाएको थियो. त्यो बेला त थिएन. त्यो बेला हामी सहमतिमै दुईजनाले नै निर्देशन गर्छौँ, दुईजनाले नै तयार पार्छौँ भनेरै जिम्मा लिएको हो. जुन कुरा चाहिँ नि अध्ययन केन्द्रले यस्तो मजाले एप्रिसिएट गरिदिनु भयो, हामीले गरेर पनि देखायौँ. अब हामीले चाहिँ यो मार्क्स जयन्ती पारेर नाटकलाई फेरि एकचोटि दोहोऱ्याउने भन्ने प्लान थियो. गइसक्यो त्योबाट हामी चिप्लिसक्यौँ. तर के त भन्दा हामीलाई पनि नाटक खेल्ने धित अझै मरिसकेको छैन, त्यो नाटक पुगेकै छैन, अनि हाम्रा दर्शकलाई पनि पुर्याउन सकेको छैनौँ हामी. त्यो बेला त उहाँहरू आयोजक हुनुहुन्थ्यो, उहाँहरूले ल्याएको दर्शकका लागि मात्रै नाटक गऱ्यौँ हामीले. हाम्रा दर्शकका लागि पनि गर्नु छ, एक चरण उहाँहरूको मुभमेन्टको लागि पनि गर्नु जरुरी छ. यस्तो छ, पहिलो कुरो त अब अध्ययन केन्द्रले यसको चाहिँ बृहत् प्लानिङ गर्दै हुनुहुन्छ. नेपालभरि लिएर जाने मार्क्सलाई चाहिँ सातै प्रदेश केन्द्रित गराएर कमसेकम एउटा दुईवटा शोध गर्ने भन्ने प्लानमा हुनुहुन्छ. त्यो चाहिँ हामी बसेर अध्ययन केन्द्रसँग बसेर सल्लाह, पार्टीसँग जोडिएकै छैनौँ हामी. अध्ययन केन्द्र भन्ने एउटा संस्था छ, हामी कोमलजी मनपर्नुहुन्छ मलाई, हामी आरोहण गुरुकुल एउटा संस्था छौँ. दुईवटा संस्थाको मिले महत्त्वमा हामी चाहिँ नेपालका सातै प्रदेशमा मार्क्सलाई चाहिँ एकचोटि फेरि फर्काउने प्रयास गर्छौँ. म तिमीलाई एउटा दुईवटा पर्सनल कोही सोधौँ? सोध्नु न. तिमीले पनि सोध्यौ भने त्यो म सोध्छु नि, किन सोद्दिनँ? तपाईँ प्रश्न सम्झिँदै गर्नु, म तपाईँलाई होइन. तपाईँलाई मार्क्स फर्किए नाटक गरिरहँदाखेरि अथवा मार्क्सलाई स्टेजमा फर्काइरहँदाखेरि कस्तो अनुभूत भएको थियो? मैले त्यो बेला धेरैवटा किताब पढ्नु पऱ्यो. एउटा त घनश्यामजीले बुटोलबाट मगाइदिनु भयो, क्यारे पालो गरी पढ्यौँ हामीले होइन. हेर, राजनीतिक कुराहरूसँग सहमत असहमत हुनु आफ्नो कुरा हो, म त्यसरी हेर्छु जीवनलाई. अहिले तिमीभन्दा आधी उमेरै बुढो भयो नि मेरो बाबु. म कसरी हेर्छु भन्दाखेरि थाहा पाउनुपर्छ. थाहा भनेको रूपचन्द्र विष्टको, उहाँ पनि मार्क्सकै विचारधारालाई नै बोक्ने मान्छे हो. अनि म उहाँलाई इज्जत गर्छु, ए भाते भनेर बोलाउने मान्छेलाई इज्जत गर्छु. अनि मैले त्यो बेला तिमीले जतिखेर भन्यौ नि मार्क्स फर्के नाटक गर्ने भन्दाखेरि वा उसले त इतिहासमा बाँच्छु जस्तो लाग्यो क्या, नेपाली रङ्गमञ्चको इतिहासमा. भलै त्यो भएन, अर्को कुरो हो. होइन, नेपाली रङ्गमञ्चको इतिहासमा त तपाईँ त्यसै पनि सधैँ जिउँदो हो. होइन होइन, मार्क्स जस्तो रोल खेल्नु पाउनु भनेको नि
भाग्यमानले मात्रै फंक्सन हो तपाईँले राम्रो पनि गर्नुभएको थियो एक दिन बिगारे नि दुई पेज खाएँ कोमलजीले भन्नुभयो आएर पछि दुई पेज खोइ आज सेकेन्ड सोमा ती प्राविधिक कुराहरू भए नाटक गर्दाखेरि नाटकका दौरानमा हुने प्राविधिक कुराहरू निशाले के एउटा डालो खाइदियो मैले बिर्सिनँ त्यसपछि कहिले के गडबड त भइरहन्छ तर पनि तपाईँ राम्रो मार्क्स देखिनु भएको थियो स्टेजमा राम्रो मार्क्स देखिनु भएको थियो केही थिएन अनि अर्को एउटा कुरा जस्तो मार्क्सले झेलिरहेको जिन्दगी हामीले नाटकमा त मार्क्सकै जीवन भोगाइभित्र अड्किएको थियौँ नि त उनले भोगिरहेको जीवन पद्धति र तपाईँले भोगिरहेको जीवन पद्धतिभित्र तात्विक समानता तात्विक अन्तर यो जवाब दिन्न दिनु न भनेपछि धेरै हदसम्म कुराहरू मिल्छ यस्तो रहेछ हौ त्यो कुन 58 शताब्दीका मान्छे थिए 19 शताब्दीका मान्छे म 20 शताब्दी 21 शताब्दीको मान्छे जीवन त सबै मिल्दैन कसैको कोहीसँग पनि मिल्दैन त्यो त प्रश्नपत्रै फरक हुन्छ हरेकको जिन्दगी समान प्रश्नपत्र हुन्थ्यो भने त नकल गर्नेहरू उत्कृष्ट भइहाल्थ्यो नि तर के के चिजहरू भोगिया रहेछु रे मैले जस्तो इङ्ल्यान्डको त जाडो भोगिनँ मैले जहाँ हामी जुत्ता खोलेर हिँड्थ्यौँ होइन यो नाटकको प्रसङ्ग हो तर दुःख त सबैको जीवनमा एउटै हुँदो रहेछ त हो एकै खालका ती भावनात्मक आवेगहरू पनि एकै खालका त्यो सबै नमिले पनि दुःखको भाषा मिल्दो रहेछ दुःखको भाषा हुँदैन नि त अथवा युनिभर्सल हुन्छ होइन जसरी भन्ने पनि जसले अनुभूत जसरी भन्ने पनि चाहे त्यो अमेरिकाकोले अनुभूत गरोस् या नेपालको चाहिँ नि अब तिमीले सोध मलाई मैले त खासै सोध्ने मार्क्सबाट बाहिर निस्क अब मार्क्सबाट बाहिर मार्क्स बुढा भइसके एउटा चाहिँ मलाई त्यो खालको विचार पनि आएको थियो मार्क्स गरिसकेपछि हामीले एकजना दर्शकले चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई त्यो लाग्छ कि लाग्दैन हामी रङ्गमञ्चको दर्शक भएर आउँदाखेरि पनि कुनै विचारले कुण्ठित भएर आउँछौँ त्यस्तो दर्शकहरू भेट्नु भएको छ थुप्रो होइन सो त्यस्तै एकजना दर्शक जो चाहिँ मार्क्सिस्ट विचारधारासँग सहमत हुनुहुन्न थियो पाइयो अनि उहाँले आएर मलाई के भन्नुभयो भने यस्तै हो मार्क्स भनेदेखि त किन फर्काउनु मार्क्सलाई यो मार्क्स त मन परेन मलाई तिमीले के भन्छौ अनि मैले चाहिँ सिम्पली तपाईँलाई के चाहिँ मन परेन त उहाँले बोकेको विचार मन परेन कि उहाँको त्यो जीवन भोगाइको तरिका मन परेन कि ओभरअल नाटकै मन परेन कि के चाहिँ मन परेन के भन्ने तिमीले स्पष्ट पार्नु पऱ्यो नि त भने अनि उनी म्याकम्याक मुकमुक गर्न थाले हुन्छ उनलाई त आक्षेप मात्रै लाउनु थियो तिमीहरू रङ्गकर्मी भएर तिमीहरूले चाहिँ वामपन्थी विचारको मात्रै नाटक गर्ने सो आट्ने भन्ने खालको उहाँको आशय हुन पाउँदैन होइन अनि मैले चाहिँ के भन्यो भने मलाई यो नाटक मन परेर उहाँको विचार मन परेर उहाँले भोगेको जिन्दगी मन परेर मैले यो नाटकलाई स्टेजमा उतारेको हुँ मलाई यत्तिकै मात्रामा बिपी मनपर्छ कुनै दिन बिपीमाथि कसैले लेख्यो भने म बिपी गर्छु मसँग छ होइन मैले त्यसरी उहाँलाई जवाब दिएँ तर मलाई तपाईँले चाहिँ मन नपरेको फ्याक्टर बताउनु पऱ्यो किन मन परेन त किन मार्क्स जरुरी छैन अहिलेको सोसाइटी उनलाई उनले एन्सरै गर्न सकेनन् नि मार्क्स सोसाइटीको लागि जरुरी छैन र मार्क्स त युग युगसम्म समाजको लागि चाहिने चिन्तक हुन् त ती फिलोसफर हुन् होइन चिन्तक मेरो लागि दार्शनिक हुन् त्यो दार्शनिक चाहिँ त्यो दर्शन चाहिँ समाजलाई जुग जुगसम्म चाहिँदो रहेछ होइन हामीले मान्न सक्छौँ कि सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ होइन अनि उनले चाहिँ मलाई चाहिँ यस्तो मार्क्स चाहिएन भने अनि मैले उहाँलाई सिम्पली तपाईँ कुनै एउटा विचारले लादिएर सोध्नु पर्थ्यो कमेन्ट गर्नुभयो तपाईँलाई कस्तो मार्क्स चाहिन्छ भनेर भनेको नारै त हामी बोल्दैनौँ काङ्ग्रेस पार्टीको नारा पनि बोल्दैनौँ एमालेको पनि बोल्दैनौँ अथवा तर मलाई कस्तो लाग्छ भने नि यो कुरा एउटा कुरा चाहिँ के हो भने
केही त विचार त तपाईको हुँदो हो नि एक्ज्याक्टली मैले यही भन्न खोजे हो के जस्तो रंगमञ्चले जहिले बोल्ने भनेको त अस्ति ऋषि धमालाको क्वेशन थियो के हाम्रो एकजना रंगकर्मी साथीलाई इन्टरभ्यूको दौरानमा बोल्ला हो नाम भन्दिन अनि उहाँले के क्वेशन गर्नुभयो भने रंगमञ्चमा किन जाने नाटकमा के हेर्न आउने सत्य हो भन्नुभयो हैन अनि म त्यहाँ थिएँ भने मैले गर्ने एन्सर भनेको अथवा तपाईँ होइन तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने तपाईँले दिने एन्सर भनेको चाहिँ रङ्गमञ्चमा विचार हेर्न आऊ हामी होइन एउटा कुरा भनौँ साथी समाज कता जाँदैछ भनेर हामीले स्टेजबाट देखाउँछौँ काम गर्छौँ नि जे नाटक देखाउँछौ नि विचार देखाउँछु एक्ज्याक्टली म भनेको वामपन्थी पनि होइन दक्षिणपन्थी पनि होइन कोही पन्थी होइन प्रोग्रेसिभ हो त त्यति चाहिँ हो प्रगतिशील विचारहरू पस्किन्छौँ हामी अथवा होइन सबैले व्याख्या त गर्छन् त समाजका ऐना हौँ हामी होइन कलाकार भने हौँ भन्छौँ तर कहिल्यै पनि हामीले सामाजिक रूपान्तरणको लागि काम गरेनछौँ अहिले पछिल्लोचोटि हेर्छु है ऊ बेला भाषण है मैले तपाईँलाई आरोप लाउन खोजेको होइन यो कुरामा भाषण तर रङ्गकर्मले जहिले पनि सामाजिक रूपान्तरणका लागि काम गर्नुपर्ने होइन र अनि कसरी के हो त सिनेमा होइन त्यही त भने त अहिलेको पछिल्लोचोटि हेर्नु न सिनेमाले सामाजिक रूपान्तरणका लागि काम गर्नुपर्ने होइन र तर हामी जाँदैछौँ कुन बाटोतिर अहिले गलत होइन हामी केवल चुप्पा चुप्पी केवल अँगालो केवल माया माया मात्रै त होइन म भन्दिनँ किनभने अहिलेको तपाईँले हामीले देखाइरहेको नाटक हेर्नुहुन्छ भने जनजातिहरूले स्कुलमा जुन विभेद भोग्नुपर्छ त्यो हेर्नुहुन्छ हामीले हाम्रो दिमाग छोडेका छैनौँ अहिले पनि तपाईँहरूका नेताहरूले मात्रै छोडे त्यही हो नि हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने रङ्गकर्म कहिले पनि राजनीतिभन्दा अछुटो छैन क्या कसरी हुन्छ हुनै सक्दैन रहेछ क्या हरेक पात्र तर राजनीति भनेको पार्टीको होइन त्यो विचारको राजनीति तर कुनै नाटकमा त्यो पनि आउनु सक्ला कि एउटा पात्र चाहिँ म काङ्ग्रेस विचारधाराको हुँ भन्ला अर्कोले म वामपन्थी विचारधाराको हुँ भन्ला तर होल नाटकै चाहिँ काङ्ग्रेसको रहेछ होल नाटकै चाहिँ मालेको रहेछ एमालेको रहेछ अथवा वामपन्थी रहेछ भन्ने कुरा चाहिँ हुँदैन होला विचार चाहिँ बोक्छ पात्रले विचार बोक्छ नाटकले त्यो गहनता विचार बोक्नुपर्छ भन्ने लाग्छ मलाई नाटक त्यसमा पक्नु ल शब्द खोज्दैछु हामीले जसरी हुर्केर आयौँ त्यो राजनीति आउँछ त्यो कुन पार्टीको बाढमा जाओस् किनभने हामीले भोगेको जिन्दगी त पाइ पाइ राजनीतिबाटै त निर्धारित छ होइन राज्य सत्ताले जे हामीलाई चाहिँ नि सिकायो सिकाइराखेको छ अझ तिमी त भाग्यमानी मुला पञ्चायत भोग्नु परेन अलिक म त भोगेर आएको नि थोरै चाहिँ भोगेको थोरै मात्रै भोगेको त्यसमा चाहिँ नि त्यो बच्चा बेलाका मेमोरिजहरू मात्रै छन् पुलिस आएर बाउ तपाईँहरू त परिपक्व भोक्ता हो परिपक्व भोक्ता हो र त्यो भोगाईले तपाईँहरूलाई चाहिँ नि आन्दोलित पनि तुर्याएको थियो आफ्नो कर्मका थ्रु तपाईँहरू सडकमा पनि उत्रिनु भएको थियो होइन तिमीहरू पनि उत्रियो नि होइन त्यो कुरा चाहिँ अहिले पछिल्लो रङ्गकर्ममा अभाव देख्छु मैले चाहिँ सत्य हो तर कुरो के छ भने नि पछिल्लो समयमा हामीलाई जहिले पनि झगडा गर्नुपर्ने एउटा शत्रु चाहिँदो रहेछ क्या जुन अहिले छन् र अदृश्य छन् के कोसँग झगडा गर्न जाने क्या अब नाटकमै भनेको सडकमा होइन सबै त बहुदलपछिका नेताहरू आएका छन् होइन तिमी हामीले हिजो अस्तिसम्म यसो आज होइन हिजो अस्तिसम्म सपोर्ट गरेका मान्छेहरू नै आएका छन् अब कोसँग झगडा गर्न जानु हो यसो अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालको पोलिटिकल सिनेरियो पनि रिङ्गिएको त्यतिले हो बकाइदा एउटा देखिएको शत्रु त कोही पनि छैन छैन नि हो तर सैद्धान्तिक हिसाबले के खोज्दो रहेछ भने एउटा आइडल शत्रु क्रिएट गरेन भने टिक्न गाह्रो हुँदो रहेछ हेर्नु अनि हाम्रो पोलिटिसियनहरूले गरिराखेको चाहिँ त्यो आइडल शत्रु आफ्नै भित्रबाट होस् या अर्को विपक्षी भित्रबाट होस् त्यो शत्रु क्रिएट गरेर आफू आफूमा चाहिँ त्यसलाई विशाल शत्रु देखाएर चाहिँ नि ट्रिट गरिरहेका छौँ तर हामीले स्टेजमा पस्किने भनेको त उहाँहरूको गलत चरित्र पनि पस्किनुपर्छ नि कसले दिन्छ
कसले दिन्छ कसले लेख दिन्छ यो चाहिँ अभाव हो हैन मलाई चाहिँ फेरि पनि के लाग्छ नि मैले अघि देखि त्यही कुराहरु भनिरहेको छु हामी रंगमञ्चमा विचार पस्किन्छौं विचार को बहस गर्छौं त्यो वैचारिक बहसका लागि त्यो वैचारिक डिस्कोर्सका लागि पनि तपाईहरु थिएटरसम्म आइपुग्नु पर्छ भन्छौं मार्क्स फर्की नाटक चाहिँ अभियानका रूपमा लिएर जाने भनेर अध्ययन केन्द्रको एउटा ठूलो सपना छ नेपाल अध्ययन केन्द्रसँग खुशी हुन्थे नेपाल अध्ययन केन्द्रसँग हामी चाँडो भन्दा चाँडो जति सक्छौं हाम्रा अरु व्यवहारिक झमेलाहरु मिलाएर हामी सातै प्रदेशमा कमसेकम दुईटा प्रदर्शन 7 दुना 14 दुई प्रदर्शन चाहिँ सात प्रदेश केन्द्रित गरेर विराटनगरमा हुनु पर्छ हैन हामी त्यो प्लानिङमा छौं सात प्रदेशमा नै हामी ल्याउँछौं यसलाई सम्भवतः दशैं अगाडि यो काम गरि सक्छौं भन्ने लागेको हो हेरौं त्यो चाहिँ हामी जानकारी गराउँछौं तपाईहरुलाई हेर्न आउने समय जुट्ने गरी अगाडि नै हामी जानकारी गराउँछौं मलाई सिम्पल कुरा भन्छु मेरो लागि मार्क्स फर्किए मैले प्रतियोगितासम्म मार्क्स बात पढेँ आउनु पनि भएको थियो हामीले रिहर्सलका दौरान हामीले बोलायौँ पनि अनि त्यो मेरो धित मर्या छैन त्योबाट खेल्न मन छ फेरि फेरि खेल्न मन छ कति चोटी खेल्न मन छ नि हो अनि मैले अघि उहाँलाई सुरुमै त्यो प्रश्न गरेको थिएँ तपाईले चाहिँ नि तात्विक समानता अथवा चाहिँ नि भिन्नता के भेटाउनु हो भन्नुभयो त्यसको जवाफ म दिन्न भन्नुभयो हैन मैले चाहिँ नि एज अ डाइरेक्टर धेरै वटा कुराहरुको समानता देख्छु मार्क्सले भोगेको र अहिले हामीले भोगिराखेको अथवा मेरो स्टेजको मार्क्सले भोगिराखेको त्यो दुईटामा चाहिँ धेरै समानता पनि देख्छु अनि यो बारेमा बोल्नु हुँदैन यो बारेमा अहिले कुरा नगरौँ पनि तपाईहरु पहिला नाटक हेर्न आउनुस् त्यसपछि तर यो नाटक मलाई नेपालभरि देखाउन मन छ र सात प्रदेश केन्द्रित हाम्रो अभियान सकिएपछि हामी रेगुलर शो पनि गर्छौँ हाम्रो दर्शकहरुका लागि पनि गर्छौँ मलाई यस्तो धितमर्या छैन नि त्यो नाटक खेलेर त्यो क्यारेक्टरसँग मैले आफूलाई जोड्ने के हो अनि त्यो भित्र चाहिँ हाम्रो अहिलेको कन्टेम्पोररी पोलिटिक्स कसरी जादै छ भन्ने कुराहरुको पनि हामीले चाहिँ नि पात्र छुट्याउन सक्थ्यौं के मात्रले मार्क्सले भन्छ नि त्यो उलाई पेपरलाई पेपरलाई हैन सो अहिलेको हाम्रो नेपाली मेरो बेचेर खान्छन् भनेर अहिलेको अहिले खाइरहेको त्यही होइन अहिले त पेपरहरुले नेपाल चलाइरहेको छ नि त सबै नेताहरु पेपर होइन र वामपन्थी नेताहरु हैन अनि एक दुई वटा कुरा हामी सोचछौं जस्तो नाटक भित्रैको प्रसंग म एक दुई वटा जोड्छु ल बाकुनिनको प्रसंग आउँछ हैन ए बाकुनिन ए हैन बाकुनिन पेपर हो पेपरले बेचेर खाने हो बाकुनिन त एस्ता खतरा मान्छे भए हुन त यति आइडियोलोजी कि तिनको त किताबै रहेछ कति वटा छ उन अराजकतावादी अहिले त मार्छन् नि तपाईको बाकुनिनको झुण्ड त चाहिँ बढ्दै गइरहेछ त किन भन्दा त मार्क्सिस्ट हुँ भन्ने त सबै पेपर भइगए अनि बाकुनिन नै उठ्न पर्यो नि एक्ज्याक्टली बाकुनिनको खाँचो देखियो कि त साले बुर्जुवा होस् भनेर मार्क्सलाई आक्षेप लगाउन सक्ने बाकुनिन त हामीलाई चाहियो त्यो मात्रै हो नि हैन अहिले यसरी हेर्छु अनि म किन चाहिँ बाकुनिनले मार्क्सलाई त बुर्जुवा होस् भनेका रहिसन हैन किनभने अनि त्यहाँ अर्थ्याउँछन् पनि के मार्क्सले भन्नु त तपाईले मार्क्स गरेको अर्थ्याउँछन् पनि उनले हैन त्यसलाई वाइन पनि खान मन पर्थ्यो मार्क्सलाई हैन छोरीलाई पियानो पनि किन्दिन मन पर्थ्यो उनीसँग सबै मानवीय ती डिजायरहरू इच्छाहरू चुर प्रचुर थिए मार्क्ससँग त्यही भएर धेरैले हामीलाई दोष लगाए नि मार्क्सलाई आइडियल देखाएन भनेर होइन कोही मान्छे आइडियल हुन्छ चाहना थियो एक दुईजना चाहिँ जस्तो हामी त्यो चाहिँ अध्ययन केन्द्रले हामीलाई डिस्कसनमा त्यहाँ हार्दिक होटलमा बोलाएको बेलामा पनि त्यहाँ एक दुईजनाले विचार राख्नु भएको थियो कि मार्क्सलाई चाहिँ त्यो रक्सी खाएको नदेखि त्यसलाई देउता नबनाउने कि भनेको अनि मैले भनेको तपाईँहरूको दुधले धोएको चाहिँ गाई बनाउन मिल्छ हामीलाई देउता चाहिएको चाहिएको होइन नि त हामीलाई विचार चाहिएको सबै मान्छे नै हुन् यहाँ कोही देउता छैन विचार चाहिँ चाहिएको हामीलाई त उनले जे दिएर गयो त्यो पो ठुलो कुरो हो त ऊ कस्तो थियो के थियो आदि इत्यादि
सबै चीज किन खोतल्नु तर हामीले केही कमजोरीहरू देखाएछौँ नाटकमा होइन त्यो नोकरीसँगको सम्बन्ध पनि सटल भए पनि देखाएछौँ होइन त्यही हो मान्छेका धेरै त्रुटि हामीले के गर्यौँ भने त्यसलाई बढावा चाहिँ दिएनौँ जस्तो नाटकमा पनि त्यो विचार अहिलेको कन्टेम्पोररी उसमा हेर्ने हो भने त हामीले थोरै वकालत गर्नुपर्थ्यो होला नि त तर के गर्नु होइन महिलावादीहरूको कुराबाट हेर्ने हो भनेदेखि ऊबाट हेर्ने हो भनेदेखि हामीले थोरै क्वेसन एन्सरिङ गर्नु पर्थ्यो होला तर हामीले के गर्यौँ भने राइटरले तोकिदिएको यो बारेमा एउटा कुरा भन्छु ल म भन्नु न के तपाईँको लाइफ पोलिटिकल्ली करेक्ट छ केलाई पोलिटिकल्ली करेक्ट भन्ने केलाई ए अहिले त कतिवटा कुरा छन् पोलिटिकल्ली करेक्ट हुनलाई हामी मान्छे हौँ नि मान्छे भएपछि मान्छे नै हुन्छ जस्तो अघि हामीले यो गफभन्दा बाहिर प्रकाशजीले भनेको कुरा सम्झेँ क्या मैले जस्तो त्यति चाहिँ नै संवेदनात्मक कथाहरू लेख्ने चाहिँ देवकोटा मनै लेखेर गएर फेरि पनि उनले मनैकै मासु त खाए नि त मान्छे हुन् क्या होइन विचारकै कुरा त्यो अन्तर्द्वन्दको कुरा एक्ज्याक्टली होइन मान्छे आफू कसरी तपाईँले सकेसम्म कोसिस पो गर्ने हो त कसैलाई पनि दुःख नदिने कसैलाई पनि उयो नगर्ने पीडामा नपार्ने तपाईँले कोसिस गर्ने हो तर होला होइन सबैबाट केही न केही त चुक त हुन्छ नै होला होइन तर हामी चाहिँ के गरिरहेछौँ एकचोटि चुकिसकेर औँल्याइदिएपछि पनि लगातार फेरि त्यहीलाई चाहिँ दोहोऱ्याइरहेको होइन हाम्रो हामी यहाँ राजनीतिक परिवेशभित्र थोरै बाँध्यौँ नाटकका थ्रु मैले नेपालका ओभरअल सबै पोलिटिसियनहरूलाई जोड्न खोजेको अब छिट्टै नाटक अब सम्भवतः चुनावपछि यो तयारीमा जुट्नेछौँ हामी अब हेरौँ असारको मौसम कस्तो हुन्छ असार साउन हामी सम्भव हुन्छ कि हुँदैन रेनी सिजन कतिको गर्छ जसले हेरिराख्नु भएको छ म एउटा रिक्वेस्ट गर्छु ल तपाईँ मार्क्ससँग असहमत हुन पाउनुहुन्छ कोहीसँग पनि असहमत हुन पाउनुहुन्छ तर के थियो त्यसले कति दुःख भोग्यो छोरीहरू मर्दाखेरि त्यसलाई के फिल भयो उसले कस्तो जिन्दगी भोगेछ समग्रमा एकचोटि हेर्न आउनुभयो भने हामी खुसी हुन्थ्यौँ होइन मार्क्सको आइडियोलोजी त अहिलेसम्म पनि असहमत हुन पाइयो होइन व्यापक रुचाइन्छ असहमति पनि व्यापकै राखिन्छ होइन त्यसले फरक पारेन तर उनी आफू चाहिँ कस्तो भोक्ता रहेछन् त उनले चाहिँ के भोगेका रहेछन् त त्यो मान्छे थियो नि त्यो विचार जन्मिउन्जेलसम्मको उनको पछाडिको कथा चाहिँ के थियो त त्यो कुरामा तपाईँहरूलाई रुचि राख्छ भने लाग्छ भने एकचोटि स्टेजसम्म आइदिनुहोस् रङ्गमञ्चसम्म आइदिनुहोस् हामी चाँडोभन्दा चाँडो फेरि यो कुरालाई पस्किँदैछौँ यो भनेको प्रवीणले निर्देशकै रोल खेल्छ मैले मार्क्सको रोल खेल्छु र त्यो रोल गरेर जीवनमा पहिलोचोटि सन्तुष्टि भएको त्यसैमा हो छिट्टै अब छिट्टै होइन हजुर सन्तुष्टि हुने रोल गर्दा धेरै चुनौती पनि हुन्छ यो नाटक गर्दा त्यसको त्यसको लागि कति पढ्नु पर्यो त मलाई थाहा छैन तर हामीले दोहोरो नै अध्ययन गर्नुपऱ्यो एउटा त उहाँको जिन्दगी कसरी गुज्रेको थियो भन्ने कुराको पाटो हेऱ्यौँ अर्को उहाँको वैचारिक पाटो पनि हेऱ्यौँ अर्को त्यो वैचारिक पाटोको खण्डन पनि त हेर्नु पऱ्यो नि हामीले त्यत्तिकै उठाउने कुरा त भयो अर्को पछि त्यत्रो खण्डन होइन अनि दसैँ पुग्दैन होला त्यसो दसैँको अगाडि नै सिद्ध्याउँछौँ तर लेट्स सी यो बारेमा चाहिँ डाइरेक्टरले भन्छ होइन यो बारेमा मैले मात्रै पनि भन्न सक्दिनँ तपाईँले मात्रै पनि भन्न सक्नुहुन्न अध्ययन केन्द्रले मात्रै डिसिजन गर्दैन यो हामी सबै टिम बसेर फेरि पनि सल्लाह गर्छौँ होइन सबैजना जोडिएर एकचोटि सामूहिक सल्लाह गर्छौँ सामूहिक निर्णय गर्छौँ र त्योबाट अगाडि बढ्छौँ रेटिङ त हामी दिन सक्दैनौँ तर के चाहिँ भन्न सक्छौँ अवार्ड टिमले यसलाई तयार गर्दाखेरि उहाँले चाहिँ एउटा सोलो नाटक एकजना पात्रले सम्पादक हिसाबले अथवा प्रप्सहरू स्टेजमा सोलो नाटक तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन सिङ्गल छ इन्डियन पनि छ धेरै धेरैवटा छन् सोलो नाटक लेख्नु भएको थियो
त्यसलाई चाहिँ नि हामीले गरेनौँ. हामीले मलाई चाहिँ गर्न मन लागेन किनभने सोलो नाटक हामीले गर्दा एक दुईचोटि हामी फेलियर भइसकेका छौँ एक दुईवटा टेस्टमा. अनि यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दा जसको प्रसङ्ग आउँछ त्यो क्यारेक्टर आउँछ त्यो पात्रलाई नै स्टेजमा उभ्याउने बरु त्यसलाई थोरै एलाबोरेट गर्ने भनेर हामीले चाहिँ नि कुराहरूलाई चाहिँ थोरै खोतल थातल सरस्वतीले मलाई लात्तले हेर्न मात्रै बाँकी राख्थे होइन अब छोरी पठाउँथे छोरी हो मार्क्सको छोरीले त त्यसरी नै ट्रिट गर्थ्यो होला नि त बाउलाई होइन हो कि होइन नि अब जेनीले त्यसरी नै त गर्नुहुन्थ्यो होला नि त होइन त्यो त हामीले अब एज एन एक्टर हामीले बनाएको थट्सले हामीले काम गरे हौँ धेरै अनि पात्रहरू बहुपात्रहरू ल्याउने कुरा चाहिँ त्यो विशुद्ध हाम्रो सहमतिमा मैले चलिदिया हो त्यो चाहिँ किनभने त्यो गर्दाखेरि नै मिठो हुन्छ हामीलाई चाहिँ भन्ने लागेर मिठो पनि भयो मिठो पनि भयो उत्सवलाई मात्रै म्युजिक बिगाएर त्यो पनि अब रिपिट हुँदाखेरि हामीले पुराना गरेका कमी कमजोरी गल्तीहरू दोहोरिने पनि छैनन् हामी छिटै चाहिँ यसलाई असर साउनतिरै भन्ने कुरा छ हेरौँ अब यो स्थानीय निकायको चुनावले कतिको गर्छ अर्को चुनावको घोषणा कहिले गर्छ असार मसान्तपछि फ्री त्यो बिचमा हामीले चाहिँ नै दसौँसम्म जहाँ सके कुदाउ अभियानका हिसाबले लान्छौँ नै सातै प्रदेशमा लान्छौँ सबैजनालाई त्यही नै भन्न चाहिँ आखिरमा कहिलेकाहीँ कोही कोही मान्छेहरूलाई एउटा उमेर पुगेपछि केही चिजहरूले छुँदो रहेछ त्यो भनेको म अहिले 60 वर्ष पुग्न लाग्यो 59 रनिङ हो छोयो तपाईँहरूलाई छुन्छ कि छुँदैन नट स्योर तर कहिलेकाहीँ एउटा उमेर पुगेको मान्छेले केही बोलेपछि त्यसको अर्थ पनि केही हुन्छ कि हेर्न आउनु होला.